युट्युबको भिडियो सबैले हेरोस् भनेर युट्युबरहरू भिडियो अपलोड गर्ने बेलामा धेरै मेहनत गर्छन्। टाइटल के लेख्ने, डिस्क्रिप्सनमा के लेख्ने, ट्याग के राख्ने भनेर सोच्दै गर्दा धेरै समय खेर जान्छ, जसका कारण एउटा भिडियो राम्ररी अपलोड गर्नै केही घण्टा लागिहाल्छ। तर अब युट्युबरहरूको लागि खुसीको खबर छ। सन् 2022मा युट्युबमा एउटा यस्तो फिचर सुरु भइसकेको छ जसका कारण विशेष गरी एउटै विषयमा लगातार फरक भिडियो बनाइरहने युट्युबरहरूले निकै सजिलो महसुस गर्नेछन्। यो फिचरको नाम हो रियुज डिटेल्स। हजुर, यो फिचरको प्रयोग गरेर अब कुनै पनि नयाँ भिडियो अपलोड गर्दा पहिले नै अपलोड गरेका कुनै पनि मिल्दोजुल्दो भिडियोबाट टाइटल, ट्याग, डिस्क्रिप्सन, क्याटेगोरी, भाषा, प्लेलिस्ट लगायतका विवरणहरू एक क्लिकको भरमा सिधै नयाँ भिडियोमा प्रयोग गर्न सकिन्छ। साथै त्यसलाई एडिट पनि गर्न सकिन्छ। कसरी प्रयोग गर्ने त यो फिचर? आउनुहोस् यस बारेमा भिडियोबाटै सिकौँ। हजुर, यो फिचर प्रयोग गर्नका लागि तपाईँ सबैभन्दा सुरुमा तपाईँको युट्युब च्यानलको युट्युब स्टुडियोमा जानुहोस्, जसरी भिडियो अपलोड गर्नुहुन्छ, र त्यहाँ गएर तपाईँले यो क्रिएटमा थिच्नुहोस्। त्यस पछाडि अपलोड भिडियोज गर्नुहोस्। यो सामान्य तरिका हो, तपाईँलाई भिडियो कसरी अपलोड गर्ने थाहा छ। सेलेक्ट फाइल्स गरेर तपाईँको भिडियो कहाँ छ त्यहाँबाट भिडियो अपलोड गर्नुहोस्। यसरी भिडियो अपलोड गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ देखाइएको छ रियुज डिटेल्स भन्ने अप्सन छ, र यो प्रयोग गर्ने तरिका आज हामी सिक्दैछौँ। अब तपाईँले यसरी भिडियो अपलोड गर्दा पनि यसमा थिच्न सक्नुहुन्छ, अथवा यो अपलोड सकिसकेपछि पनि तपाईँले थिच्न सक्नुहुन्छ। म चाहिँ अहिले नै यो रियुज डिटेल्समा क्लिक गर्दैछु। यसमा यसरी क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँ सेलेक्ट वान अफ योर प्रिभियस भिडियो टु रियुज इट डिटेल्स भनेको छ। यु विल बी एबल टु एडिट देम बिफोर पब्लिसिङ योर भिडियो भनेको छ। तपाईँले कुनै पनि भिडियो त्योसँग सम्बन्धित अहिले अपलोड गर्नुभएको नयाँ भिडियोसँग सम्बन्धित कुनै भिडियो पहिला नै हालिसक्नु भएको छ, त्यही भिडियोको डिटेलहरू प्रयोग गर्न चाहनुहुन्छ भने त्यो भिडियो छान्नुहोस्। म चाहिँ अहिले यो भिडियोको लागि यो भिडियो छान्दैछु। यो भिडियोको डिस्क्रिप्सनहरू प्रयोग गर्दैछु र तपाईँ जुन भिडियोबाट डिस्क्रिप्सन लिन चाहनुहुन्छ, डिटेल युज गर्न चाहनुहुन्छ, त्यसैमा थिच्नुहोस्। म चाहिँ यो थिच्दैछु। यसरी थिचिसकेपछि यहाँ प्रोसेस भयो र यहाँनिर दिएको छ सेलेक्ट द डिटेल्स यु वुड लाइक टु रियुज भनिएको छ। जस्तै टाइटल, डिस्क्रिप्सन, प्लेलिस्ट, ट्याग, भिडियो ल्याङ्ग्वेज के छ, सर्ट स्याम्पलिङ सेटिङ के छ, क्याटेगोरी के छ, यो सबै तपाईँ छान्न सक्नुहुन्छ। यहाँ टाइटल पनि दिएको छ, डिस्क्रिप्सन दिइसकेको छ, प्लेलिस्ट पनि छ, ट्याग पनि छ। भिडियो ल्याङ्ग्वेज चाहिँ म प्रयोग गर्दिनँ। प्रयोग गर्न चाहनुहुन्न भने यसरी थिच्नुहोस्, क्लिक गर्नुहोस्, यो टिक मार्क हट्छ। त्यस्तै सर्ट स्याम्पलिङ होस्, क्याटेगोरी इन्टरटेनमेन्टमै राख्न चाहन्छु, त्यसैले मैले क्याटेगोरी पनि सेलेक्ट गरेँ। अब यसरी सेलेक्ट गरिसक्नु भएपछि तपाईँले यो तल रियुज भन्ने अप्सन छ यहाँनिर, यसमा थिच्न सक्नुहुन्छ। हेर्नुहोस्, पहिला हामीले जुन भिडियो लियौँ त्यो भिडियोको सबै डिटेल यहाँ आइसकेको छ। टाइटल आयो, त्यसै गरी डिस्क्रिप्सन पनि आइसकेको छ, अनि त्यसै गरी यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो प्लेलिस्ट पनि सेलेक्ट भइसकेको छ। त्यसै गरी तपाईँले यहाँ ट्याग पनि देख्न सक्नुहुन्छ, यो ट्याग पनि पहिलाकै भिडियोको आइसकेको छ। अब यत्तिकै पोस्ट गऱ्यो भने त पहिलाको भिडियो र यो भिडियोमा केही फरक भएन, मान्छेले हेर्ने नै भएन है। तर तपाईँले जस्तै यो थम्बनेल हाल्ने ठाउँ छ, नयाँ थम्बनेल बनाएर हाल्ने, त्यस पछाडि यो टाइटललाई पनि यसलाई डिलिट गरेर तपाईँ नयाँ टाइटल राख्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा पनि अरू जानकारीहरू जति पनि डिटेल थियो यो जानकारीहरू फेरि लेखिरहनु परेन, पहिल्यै राखेको पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि यो ट्यागमा पनि तपाईँ एडिट गर्न सक्नुहुन्छ यो भिडियोमा। बाँकी ट्यागहरू यो भिडियोसँग सम्बन्धित छैन भने ट्यागहरूलाई हटाएर यसरी काट्न सक्नुहुन्छ र काटेर तपाईँ फेरि प्रयोग गर्न सक्नुहुन्छ। अरू नयाँ पनि अपलोड गर्न सक्नुहुन्छ, अरू नयाँ ट्यागहरू पनि राख्न सक्नुहुन्छ। यसरी यो फिचरले काम गर्छ र यसबाट तपाईँले फेरि दोहोऱ्याएर डिस्क्रिप्सनहरू लेख्नु पर्दैन। हुन त यहाँ मैले छोटो डिस्क्रिप्सनवाला भिडियो छनौट गरेको थिएँ, तर कहिलेकाहीँ तपाईँले उदाहरणको लागि युट्युबकै बारेमा भिडियो बनाउँदै हुनुहुन्छ भने डिटेलमा धेरै लेखेको हुन सक्नुहुन्छ र त्यो डिटेललाई तपाईँले फेरि प्रयोग गर्न सक्नुहुन्छ। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।
मसँग तपाईँ सिधै सामाजिक सञ्जालमा पनि जोडिन सक्नुहुन्छ। मेरो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिएको छ।